Hello and what's up? Welcome to my blog. This is my second blog video. Cutting this, what I wait as a lot. I'll tell you when you cutting this, fine. I get a bike. This, Diggy Master. This, I know. Honey, you're cool as you still know. I'll go on. One more little grip on the year. Only one of them for the car that the. कस्तो भइराख भन न सियो रान्नु पर्दै ओके आउँदै छ है नेपाल जापान धन्दा
उसले पेन्डिङ बढाएन बिगार्छ उसले बिगार्छ अरे गाह्रो काम जब जबमा जापानमा बस्न पाउँदैन भने थाहा होइन यो उमेर नै त्यही भन्नु ल ल लिएर जाऊँ के त्यसको मैले अघि नै खिचिसकेको आएँ क्या त मात्दैन है सर सर म यहीँबाट आउँछु कसं लाई रहा बोल घास नेपाली बाजा गाजा बजाउँदैछौँ अहिले खासै मान्छे आएको थिएन तर हाम्रो कुकुर एमसी बोजहरू है नाच्दैछ है Hey!
Yeah.